नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर र कान्तिपुर टेलिभिजनको प्रस्तुति डाक्टर कान्तिपुर आउने गर्दछ प्रत्येक शनिबार 12:30 बजेदेखि 1:30 बजेसम्म र दक्ष अनुभवी चिकित्सकहरूसँग तपाईको प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ हामी यो कार्यक्रममा। र आज पनि हामीले एउटा यस्तो टपिक लिएर आएका छौँ र हामीसँग स्टुडियोमा हाम्रो गेस्ट पनि आइसक्नु भएको छ र आजको टपिकको कुरा गर्नु पर्दाखेरि मानसिक स्वास्थ्य। हजुर, अब कोभिड सँगसँगै हामी जुझिरहेका छौँ। हाम्रो जुन हेल्थ रिस्कमा छौँ हामी त्यो त एकदमै ठुलो रिस्कमा छँदै नै छौँ। तर त्यो बाहेक पनि अर्को ठुलो च्यालेन्ज भनेको जुन हिसाबले मानसिक रूपमा हामीले तनाव लिइरहेका छौँ, जुन हिसाबले तनाव भोगिरहेका छौँ, यसले अर्को एउटा ठुलो चुनौती हाम्रो लाइफमा पार्न सक्छ, ठुलो इम्प्याक्ट पार्न सक्छ। जसले गर्दाखेरि चाहिँ मेन्टली हामी अलिकति ड्रेन आउट, स्ट्रेस आउट, डिप्रेस्ड र आफूलाई एन्जाइटी भएको फिल गर्न सक्छौँ। र अहिलेको कन्टेक्स्टमा सायद धेरै ठुलो त नभनौँ तर केही हदसम्म सबैजना हामी चाहिँ मेन्टली डिस्टर्ब पनि छौँ र यो डिस्टर्बेन्सले गर्दाखेरि भोलि गएर पछि ठुलो कुनै इस्यु नहोस् भन्नको लागि यो मेन्टल स्ट्रेसलाई अथवा भनौँ मानसिक रोगलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ र हामीले कसरी थाहा पाउँछौँ कि हामीलाई मानसिक समस्या छ भनेर। अनलाइक अदर हेल्थ इस्युज, मुटु दुख्यो, हात दुख्यो, खुट्टा भाँच्यो भन्न सजिलो छ, तर जुन हिसाबले हामीले हाम्रो स्ट्रेसहरूलाई लुकाउँछौँ, एन्जाइटी लुकाउँछौँ, हाम्रो डिप्रेसन लुकाउँछौँ, यो चाहिँ पक्कै पनि यसले चाहिँ ठुलोभन्दा ठुलो हेल्थ इम्प्याक्ट मेन्टली र फिजिकली हामीले ल्याइरहेको हुन्छ। र अर्को कुरा, हामी व्यक्तिहरूलाई देख्छौँ, हेर्छौँ फिजिकली फिट, जिममा गएर हामी आफ्नो बडी बनाइरहेका हुन्छौँ होइन, तर त्यो बडी बनाए सँगसँगै हामी फिजिकली त फिट छौँ तर हामी मेन्टली पनि फिट छौँ कि छैनौँ भन्ने पनि एउटा प्रमुख प्रश्नको विषय हुनसक्छ। सो आजको हाम्रो टपिक रहेको छ मेन्टल हेल्थसँग रिलेटेड र यही विषयसँग कुराकानी गर्नको लागि चाहिँ हामीसँग हाम्रो हेल्थ एक्सपर्ट पनि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। र आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा जानकारी यहाँलाई दिनु पर्दाखेरि लेट्स ह्याभ अ लुक एट दिस भिडियो प्रोफाइल अफ आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर, र यसपछि हामी उहाँलाई स्टुडियोमा स्वागत गर्नेछौँ। लेट्स ह्याभ अ लुक। कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर पुष्पप्रसाद शर्मा हाल किस मेडिकल कलेज काठमाडौँमा प्रोफेसर र हेड अफ डिपार्टमेन्टको रूपमा आबद्ध हुनुहुन्छ। ग्लोबल र मेन्टल हेल्थमा उहाँको अनुभव 30 दशक लामो रहेको छ। उहाँको अनुभव कन्सल्टेन्ट साइकियाट्रिस्ट बाहेक पनि हेल्थ रिफर्म्स, हेल्थ सोसाइटी स्ट्रेन्थनिङ, सिभिल सोसाइटी एक्सन एन्ड क्यापेसिटी बिल्डिङमा रहेको छ। उहाँले आफ्नो मेडिकल एजुकेसन भोल्गोग्राड इन्स्टिट्युट अफ मेडिसिन रसियामा पुरा गर्नुभयो सन् 1984मा र आफ्नो पोस्ट ग्रेजुएसन इन साइकियाट्री भारतको चण्डीगढमा गर्नुभयो सन् 1994मा। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी कुराकानी गर्नेछौँ कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर पुष्प प्रसाद शर्मासँग। अलराइट, आजका हाम्रो अतिथि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर पुष्प प्रसाद शर्माज्यू। डाक्टर साहब, वेलकम टु आवर शो। थ्याङ्क यू दिपाञ्जली जी। सो अब आजको हाम्रो टपिक रहेको छ हेल्थमा पनि स्पेसली मानसिक रोगको होइन, र मानसिक रोग भनेपछि मैले अघि भनेको जस्तै डाक्टर साहब एकदमै अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने यो इस्यु आई थिङ्क उठाउन एकदमै जरुरी छ होइन। कम्युनिटी लेभलमा, सोसाइटीमा हेर्ने हो भने पनि हरेक घरमा कोही न कोही, चाहे त्यो बच्चा होस् या वृद्ध होस् होइन, पेरेन्ट्सहरू होस्, दिदीबहिनी दाजुभाइ, जसलाई पनि केही न केही रूपले चाहिँ मानसिक तनाव, स्ट्रेस या मानसिक रोग भएकै हुन्छ हरेक घरमा डाक्टर साहब होइन। सो त्यो हिसाबले आजको यो टपिकमा चाहिँ हामी डिस्कस गर्छौँ र कोभिडसँग जुझ्ने त हाम्रो छँदैछ, जुन शारीरिक हिसाबले हामी जुधिरहेछौँ कोभिडको अवस्थामा त्यो त छँदैछ, तर मानसिक तनावले पनि यो जुन अवस्था अहिले क्रिएट गरेको छ, मानसिक हिसाबले जुन ड्रेन आउट छौँ, डर छ, त्रास छ होइन, डिप्रेसनमा छन् मान्छेहरू, जागिर लस भइरहेको छ, अब इम्पावरमेन्ट अनइम्प्लोयमेन्ट भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि यस्तो सिचुएसनसँग हामीले चाहिँ कसरी डिल गर्नुपर्छ होला डाक्टर साहब? दिपाञ्जलीजी, तपाईँले ठिक भन्नुभयो कि अहिले अब समय आयो हामी मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गरौँ। तर अहिले मात्र होइन, सायद कोभिडभन्दा अगाडि पनि बेला भइसकेको थियो। यदि कोभिड नआएको भएदेखि मानसिक स्वास्थ्य सबै ठिक हुन्थ्यो भन्ने मलाई कदापि लाग्दैन, किनभने म 25-30 वर्ष भयो यो फिल्डमा काम गरेको छु
र यो दशक अथवा यो दशकभन्दा अगाडि पनि मानसिक स्वास्थ्य समस्या थियो। यो हेर्नुहुन्छ भने एन्सियन्ट टाइमदेखि नै मानसिक स्वास्थ्य पनि एउटा अभिन्न अङ्ग थियो स्वास्थ्यको। तर कता कता एउटा यस स्वास्थ्यप्रति मानिसहरूको सङ्कीर्ण विचारले गर्दाखेरि त्यो चाहिँ यो प्लानर्सहरूमा होइन, यो नीति निर्माताहरूमा पनि त्यो सङ्कीर्णता अलिकति देखिया थियो। विश्वव्यापी नै हो, हामी कहाँ मात्र होइन। तर हाल केही दशक यता आएर चाहिँ नि यो स्थिति अलिकति परिवर्तन भएको छ। किनभने मानिसलाई परेपछि त्यो गर्नै पर्छ, त्यो हाम्रो एउटा उखान छ नि, परेपछि गर्छ भन्ने। र मानिसहरूलाई धेरै कुरामा धेरै किसिमबाट मानसिक स्वास्थ्यले चाहिँ समस्या पारिरहेको देखियो। र यसबाट यो मानिसको दैनिकमा, उनीहरूको दैनिक जीवनमा, त्यसपछि उनीहरूको आर्थिक अवस्थामा, त्यसपछि समाजको चाहिँ प्रगतिमा, देशको प्रगतिमा र मानिसको व्यक्तिगत प्रगति, मैले अघि नै भनिहालेँ, यो सबैमा मानसिक स्वास्थ्यले कुनै न कुनै हिसाबले फरक त पारिरहेको थियो। तर यसलाई पूर्ण रूपमा नजरअन्दाज गरेर खालि शारीरिक पाटोलाई मात्र ध्यान दिँदाखेरि हामीले यो स्वास्थ्यको अभिन्न एउटा अङ्गलाई नै नजरअन्दाज गऱ्यौँ र यसबाट चाहिँ धेरै लसहरू पनि हामीले गऱ्यौँ। ठिक भन्नुभयो, अब चाहिँ हामीले यसलाई ढिला नगरिकन यसबारेमा कुरा गर्नु जरुरी छ। पक्कै पनि। सो यस आजको हाम्रो टपिक रहेको छ मेन्टल हेल्थ, जसमा हामी कुराकानी गर्दैछौँ प्रोफेसर डाक्टर पुष्पप्रसाद शर्माज्यूसँग। उहाँ कन्सल्टेन्ट साइकियाट्रिस्ट हुनुहुन्छ र तपाईँको पनि कुनै मेन्टल हेल्थसँग रिलेटेड, मानसिक रोगसँग सम्बन्धित कुनै जिज्ञासा या प्रश्न छ तपाईँ डाक्टर साहबसँग राख्न चाहनुहुन्छ भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बरमा तपाईँले प्रत्यक्ष कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003। तपाईँको जिज्ञासा, तपाईँको प्रश्नलाई हामी पक्कै पनि एड्रेस गर्नेछौँ। डाक्टर साहबले एड्रेस गर्नुहुनेछ पर्सनली। सो अब अर्को जस्तै अब शारीरिक रोग हामीलाई लाग्छ, हामी भन्छौँ आज म कार्डियोलोजिस्ट कहाँ गएँ, म गाइनोकोलोजिस्टकोमा गएँ होइन, मेरो मतलब डक्टर कुनै पनि डक्टर फिजिकल रोगसँग रिलेटेड डक्टर कहाँ, हामी स्किन डक्टर कहाँ गएँ भन्न हामी सक्छौँ खुलेर। तर म आज साइकियाट्रिस्ट कहाँ गएँ भन्न हामी खुलेर सक्दैनौँ, इभन आफ्नो साथीभाइ फ्रेन्ड सर्कलमा पनि। र सबैभन्दा डाक्टर इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भने अरू शारीरिक रोगहरूको चाहिँ सिम्टम्स देखिन्छ होइन, जस्तै अरू चिजहरू देखिन्छ, फिजिकली पनि त्यो व्यक्ति ठिक छैन भन्ने अलिकति न्याउरो अनुहार। तर मानसिक रोगको व्यक्तिहरूमा चाहिँ आफूले आफूलाई नै कन्भिन्स गर्न सकिरह हुँदैन कि मलाई साइकियाट्रिस्टको जरुरत छ अथवा म चाहिँ काउन्सिलिङको लागि जाउँ भन्ने फर्स्टमा पेसेन्ट आफूले नै आफूलाई चाहिँ नि उहाँले कन्सिडर गर्नु हुँदैन। किन होला डाक्टर साहब? यो हेर्नुहोस् दिपाञ्जली, त्यसमा के छ भने दुई तिनवटा कुराहरू छ, एउटा मात्रै छैन हेर्नुहोस् यसमा सर्वप्रथम त मैले अघि नै भने समाजको मानसिक स्वास्थ्य हेर्ने सङ्कीर्ण दृष्टिकोण। जब मान्छे अलिकता केही डराउँछ, उसमा केही मानसिक स्वास्थ्यमा थोरै केही विचलनहरू आउन सक्छ र उसलाई पनि थाहा हुन्छ मलाई केही भइरहेछ, केही समस्या छ भन्ने कुरा। त्यो बेलामा पनि ऊ खुलेर साइकियाट्रिस्टका जान्छु भन्न रुचाउँदैन होइन। त्यो चाहिँ एउटा सामाजिक सङ्कीर्णता र मान्छेहरूमा भएको अन्तर्निहित मानसिक स्वास्थ्यप्रतिको सङ्कीर्णताले गर्दाखेरि हो एक। अर्को कुरा चाहिँ नि मानसिक स्वास्थ्य छ भन्ने कुरा नै त्यसलाई ध्यान नदिनु, यो त खालि पेट दुख्नु, मुटु दुख्नु अथवा चाहिँ हातखुट्टा भाँचिनु मात्रै स्वास्थ्य हो भन्ने सोच र त्यसमा चाहिँ अलिकता अवेरनेसको कमी भन्छु म त्यसलाई, त्यो एउटा भयो भने अर्को चाहिँ एउटा हुन्छ जसमा चाहिँ बिरामीभन्दा पनि उसलाई अलिक कडा खालको मानसिक रोग लाग्दाखेरि जे चिज उसलाई भइरहेछ त्यो चाहिँ नि यो नर्मल हो, यो सबैलाई हुन्छ भन्ने, जस्तै हलुसिनेट गरिरहेछ, कसैले आवाज सुनिरहेछ, यो भन्यो न साइकोटिक खालको बिरामीमा चाहिँ त्यो बेला चाहिँ बिरामीलाई आवाज पनि नहुन सक्छ कि यो मानसिक रोग भनेर। तर बिरामीको वरपर बसेका चाहिँ नि नातेदार, नजिकका नातागोता, फ्यामिली फ्रेन्ड्सहरू, यिनीहरूलाई चाहिँ थाहा हुनुपर्छ कि उसमा केही व्यावहारिक परिवर्तनहरू आइरहेछ भनेर। यी यावत कारणले गर्दाखेरि चाहिँ नि मानिसहरूमा चाहिँ म साइकियाट्रिस्टमा जान्छु भन्ने चाहिँ खुलेर भन्न सक्ने स्थिति छैन। तर मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, यो खुलेर भन्न सक्ने स्थिति आउनुपर्छ र गर्वसाथ भन्न सक्नुपर्छ कि म आज साइकियाट्रिस्टसँग गएर कन्सल्टेसन लिएको छु, किनभने म चाहन्छु कि मेरो मानसिक स्वास्थ्य एकदम रोबस्ट, एकदम तगडा होस् र त्यही तगडा मानसिक स्वास्थ्यले म एउटा परिवार हेर्न सकूँ, म आफू काम, दैनिक काम एफिसियन्टली गर्न सकूँ र चाहिँ मेरो कारणले अरूलाई पीडा नहोस् र अरूको कारणले फेरि मलाई पीडा नहोस् होइन। यो मानसिक स्वास्थ्य त्यो पनि एउटा बाई डिरेक्सनल खालको चाहिँ रिलेसनसिप हुन्छ। त्यसैले यस्तो स्थिति आउनुपर्छ कि होइन म मानसिक साइकियाट्रिस्टमा गएँ, मेरो अपोइन्टमेन्ट छ साइकियाट्रिस्टमा, बिदा लेख्दाखेरि पनि म चाहिँ साइकियाट्रिस्टमा जाने हुनाले मलाई आज बिदा दिनुहोस् भन्नु पऱ्यो होइन।
र त्यो जसले जुन संस्थाले बिदा दिन्छ उहाँको चाहिँ नि म्यानेजमेन्टले पनि होइन यो त मानसिक स्वास्थ्यको लागि गाह्रो छ, यसलाई त हामीले प्रायोरिटीमा राख्नुपर्छ भन्ने त्यस्तो खालको प्राथमिकतामा राख्ने खालको वातावरण हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, सो यहाँले एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो, जस्तै मेन्टल अवेरनेसको कुराहरू पनि खुलेर गर्ने अवस्था चाहिँ आइसकेको छ। अब इट्स हाई टाइम भनौँ न अहिले, होइन, हुन त पहिला पनि थियो तर अहिले चाहिँ इट्स हाई टाइम। सो अब डिप्रेसन पनि लेभलको हुन्छ डाक्टर साहब, धेरै लेभलको डिप्रेसन्सहरू हुन्छन् है। अब अहिलेको कन्टेक्स्टमा इभन साना बच्चाहरू पनि डिप्रेस्ड देखिन थालेको छ, होइन, र घरमा फ्यामिलीमा वृद्धहरू पनि डिप्रेसनमा हुनुहुन्छ। केही न केही लेभलको डिप्रेसन त हुन्छ, तर त्यो डिप्रेसन नै हो भन्ने कुरा एक्सेप्टेन्स त्यति चाँडै आउँदैन। अब के कुराले डिप्रेस भइरहेको हुन्छ त, कहिले कोही अब घरमा सानोतिनो कुराले डिप्रेस भइरहेको हुन्छ, कसैको डिप्रेसनको लेभल अझ हाई हुन्छ, र त्यो डिप्रेसनले गर्दाखेरि चाहिँ अलिक ठुलो केसेसहरू पनि सुसाइडल अटेम्प्टहरू हुने, होइन, एकोहोरो हुने, एन्जाइटी हुने, प्यानिक अट्याक्सहरू हुने, यो पनि सबै डिप्रेसनको एउटा साइन्स एन्ड सिम्पटम्सहरूमै पर्ने गर्छ। तर डिप्रेसन भनेपछि त्यो मलाई डिप्रेसनै हो भन्ने हामी कसरी थाहा पाउँछौँ? यहाँ अहिले गीताञ्जलीजीले राख्नुभएको प्रश्न धेरै छ त्यहाँ, त्यसभित्रको एक्ज्याक्टली यो प्रश्न एउटा छैन यहाँ, यो प्रश्न यो धेरै नै प्रश्नहरू छ। एक त चाइल्डहुड डिप्रेसन है, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि आएर एङ्जाइटीको कुरा गर्नुभयो, प्यानिक एट्याक्सको कुरा गर्नुभयो, र डिप्रेसनको लेभल्सको कुरा गर्नुभयो। मलाई लाग्छ तपाईँले स्टेजेस अथवा चाहिँ सिभियरिटीको बारेमा कुरा गर्नुभयो होला। एक त हो तपाईँले भन्नुभएको कुरा ठिक हो, डिप्रेसनको सिभियरिटी हुन्छ, त्यसको कडापन, त्यो कति कडा खालको डिप्रेसन हो अथवा त्यो अलि ठिकै खालको डिप्रेसन हो, त्यो क्लिनिकल त्यो उसले हेर्ने हो साइकियाट्रिस्टले, र त्यसको उपचार पनि त्यही अनुसारले हुन्छ। र सिभियर खालको डिप्रेसन हुन्छ जहाँ चाहिँ मान्छे आत्महत्या गर्ने चाहिँ सोच ल्याउँछ, र त्यस बेला चाहिँ हामीले एउटा इमर्जेन्सीको हिसाबले त्यो केसलाई डिल गर्नुपर्ने हुन्छ। जब व्यक्तिमा आफूलाई हार्म गर्ने सोच आउँछ, आफूलाई कुनै किसिमबाट हार्म गर्ने सोच आउँछ, सोच मात्र आउँदैन कि प्लान पनि गर्छ, र तपाईँले भन्नु अटेम्प्ट पनि गर्छ, र कतिपय अटेम्प्टहरू चाहिँ कम्प्लिट सुइसाइड हुन्छ। त्यो चाहिँ डिप्रेसनको एउटा एकदमै सिरियस सिभियर खालको कन्डिसन हो, जुन बेला चाहिँ हामीले अत्यन्त सावधानीपूर्वक उपचार गर्नुपर्छ, र परिवारको सदस्यहरूले पनि त्यो बेलामा चाहिँ अत्यन्त सावधानी अपनाउनुपर्छ कि यो व्यक्ति आत्महत्याको बारेमा कुरा गरिरहेछ, यो व्यक्ति आत्महत्या गर्ने सोच राखेको छ, उसभित्र पलाइरहेछ भित्रभित्र, र उसले केही प्लान गरिरहेछ। र त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा परिवारको सदस्यहरूले हेर्ने चाहिँ अब हुन्छ नि, उसले किन आत्महत्या गर्नु पऱ्यो, उसको सबै चिज राम्रो छ नि, यो वरिपरिको कुराहरूलाई जोड्ने, अनि उसले त आत्महत्या गर्नै पर्दैन थियो भन्ने, होइन, किन गर्नु पर्थ्यो र, हेर तिम्रो यो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ भनेर सम्झाउनु खोज्छन् नि। हो, त्यो एउटा कुरा चाहिँ के छ भने त्यो सम्झाएर मात्रै हुँदैन, त्यो बेलामा चाहिँ प्रोफेसनल हेल्प नै चाहिन्छ, मनोचिकित्सकको परामर्श नै चाहिन्छ, औषधि नै खुवाउनु पर्ला अथवा अरू पनि उपचारको प्रविधिहरू छ, प्रशस्त अरू उपचारको प्रविधि छ, त्यो नै अपनाउनुपर्छ। कि तिमीले वाहियात कुरा गरिरहेछौ, तिमी ठिक छैनौ यसमा, तिमीले भनेको कुरा गलत हो भनेर चाहिँ त्यो मात्रै भनेर यो हुनेवाला छैन। त्यसैले त्यो बेलाको चाहिँ कुरा म गर्छु, यो सिभियर खालको डिप्रेसन, कडा खालको डिप्रेसन, जुन बेला व्यक्तिलाई ठुलो सपोर्ट चाहिरहेको हुन्छ, ठुलो उपचारको चाहिँ नि सहायता चाहिरहेको हुन्छ, र परिवारले पनि उसको कुरा बुझ्ने, उसको कुरा सुन्ने हुनु पऱ्यो। उसको कुरा सुन्दै नसकिन कट गरेर तिमीले आत्महत्या गर्नु पर्दैन, त्यसैले तिमी चुप लाग जस्तो खालको मेसेज दिन्छ, जुन त्यो चाहिँ गलत हुन्छ। त्यसैले यो बेलाको स्थिति चाहिँ अलि संवेदनशील स्थिति हो, त्यसलाई हामीले एकदम विचार गरेर डिल गर्नुपर्छ। ओके, सो डाक्टर कुराकानी एकैछिनपछि अगाडि बढाउँछौँ। अहिलेको लागि डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम, र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर प्रसाद शर्माज्यूसँग, र उहाँसँग तपाईँको पनि आफ्नो मानसिक रोगसँग सम्बन्धित अथवा तपाईँको फ्यामिली मेम्बर्स, तपाईँको नजिकको मान्छेहरूलाई कसैलाई यो हेल्प चाहिरहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003 मा हामी तपाईँको फोन कल प्रत्यक्ष अटेन्ड गर्छौँ, कल गर्दै गर्नुहोला। अहिलेको लागि छोटो व्यापारिक विश्राम।
अलराइट, वेलकम ब्याक। ब्रेकपछि स्वागत छ तपाईँलाई। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम डाक्टर कान्तिपुर र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर पुष्पप्रसाद शर्माज्यूसँग मेन्टल हेल्थसँग रिलेटेड। सो डाक्टर साहब, अघि हामीले कुराकानी क्रमलाई अगाडि बढायौँ र अब मलाई सोध्न मन लागेको प्रश्न चाहिँ हाम्रो जीवनशैली जुन हाम्रो अब नर्मली सबैको आफ्नो हिसाबको जीवनशैली हुन्छ होइन, त्यो जीवनशैलीले चाहिँ हामीलाई डिप्रेस्ड हुनमा अथवा चाहिँ मान्छे अलिकति साइकियाट्रिक हेल्प नै चाहिनको लागि चाहिँ कतिको इम्प्याक्ट पारेको छ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ सो द्याट वी क्यान बी मेन्टली काम होइन, पिसफुल्ली बाँच्नको लागि चाहिँ कस्तो किसिमको जीवनशैली हुनुपर्छ विदाउट एनी डिप्रेसन भनौँ न। अब त्यो बेसिकली हेर्नुहोस् गीताञ्जलीजी, यो डिप्रेसन अथवा मानसिक स्वास्थ्यबाट तपाईँ 100% मुक्त हुनुहुन्छ यति गर्नुभयो भन्ने चाहिँ छैन। यो यति मल्टिडाइमेन्सनल, यति धेरै कुराहरूले यसमा इम्प्याक्ट पारिरहेको हुन्छ कि एउटा मात्रै कुरा छैन यसमा। तर जीवनशैली एउटा हो डेफिनेटली। तर जीवनशैलीमा एउटा कुरा के आउँछ भने शारीरिक रूपमा तपाईँ एकदमै धेरै एक्सर्साइज गर्नुहोस्, जिम जानुहोस्, तर मन तपाईँको ठिक छैन भने त्यसको मतलब त शरीर मात्रै भयो, तपाईँले मनलाई त्यसलाई आफ्नो त्यो शरीरको अथवा स्वास्थ्यको पूर्ण रूपमा भित्र राख्नु भएन। त्यसैले मनलाई र शरीरलाई सँगसँगै स्वस्थ लैजान सक्नुपर्छ। र अर्को कुरा के छ भने शरीर र मनको जुन सम्बन्ध छ, माइन्ड एन्ड बडी भन्छन् यसलाई म मन नै भनौँ, नेपालीको एउटा राम्रो शब्द छ त्यसमा। त्यसैले यो शरीर र मनको जुन सम्बन्ध छ त्यो यति धेरै ठुलो सम्बन्ध छ कि स्वस्थ शरीर बिना तपाईँको मन ठिक हुन सक्दैन, स्वस्थ मन बिना पनि तपाईँको शरीर ठिक हुन सक्दैन। त्यसैले जिम जानेहरू कुरा त छँदैछ, त्यो एउटा पाटो छँदैछ, तर मनलाई पनि तपाईँले स्वस्थ राख्न सक्नुपर्छ। र अर्को कुरा के भने मनलाई स्वस्थ राख्नलाई तपाईँको सोचाइमा तपाईँको कग्निटिभ स्ट्रक्चर हुन्छ, त्यसमा पनि तपाईँले ठिक राख्न सक्नुपर्छ। तपाईँ कसरी सोच्नुहुन्छ, तपाईँले आफ्नो तनावहरूलाई कसरी व्यवस्थापन गर्न सक्नुभएको छ, केही कुरा तपाईँको मनमा आइहाल्यो भने त्यसलाई कसरी हेर्नुहुन्छ, त्यसलाई सानो बनाएर धेरै हेर्नुहुन्छ कि त्यसलाई ठुलो बनाएर, कोभिडमा आउँछ त्यसलाई अलि ठुलो बनाएर हेर्नुहुन्छ कि त्यसले पनि तपाईँको मनलाई एकदम धेरै इम्प्याक्ट पारिरहेको हुन्छ, त्यसले असर गरिरहेको हुन्छ। त्यसैले कसरी सोच्ने त, कसरी तपाईँले दैनिक आफ्नो तनावलाई व्यवस्थापन गर्ने त। तनावरहित जीवन त हामी कसैलाई नै प्रोमिस गर्न सक्दैनौँ नि, सक्छौँ र भन्नुहोस् त, त्यो सम्भव पनि छैन नि। तर तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त हामी सोच्न सक्छौँ नि। त्यसैले मलाई जहाँसम्म लाग्छ शरीर र मनलाई नै स्वस्थ गर्ने खालको जीवनशैली अपनाउनुपर्छ। त्यो अलि धेरै कुराहरू छ त्यसमा, हामी त्यसबारेमा नि पछि कुरा गर्न सक्छौँ। ओके, सो अहिलेको लागि आई थिङ्क कोही कलर आइसक्नु भएको सङ्केत पाइसकेका छौँ। यतिखेर को हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? म सपना राज भण्डारी। सपना राज भण्डारी जी, हजुर कताबाट? महाराजगञ्ज। महाराजगञ्ज। सपनाजी, के समस्या रहेको छ यहाँको? यस्तो के मेरो छोराले नि हजुर अब मैले अब थाहा पाउन सकिनँ होइन, 2 वर्ष भइसकेको रहेछ, अलि नराम्रो बाटोमा हिँडेको होइन, मानौँ गर्लफ्रेन्डहरू चेन्ज गर्ने यस्तो बाटोमा लाग्नु भएको रहेछ। अब ऊ चाहिँ गर्लफ्रेन्ड चेन्ज गर्दै होटेलहरूमा जाने यस्तो बानी बिग्रिया रहेछ अरे। ओके हजुर। अनि मैले भर्खर यो लकडाउनमा थाहा पाएँ। अनि लकडाउनमा चाहिँ त्यो लकडाउनमा पनि साइकल चढेर भए पनि जान खोजेँ। अनि मैले चाहिँ उसलाई रोक्न खोजेँ, अनि त्यो रोक्न प्रयास गर्दा पनि ढाँटेर 1-2 चोटि गएछ। अनि त्यसपछि मैले बाटोहरूमा चेक गर्न हिँडेँ, अनि बालाजीबाट आउँछु भन्ने 6 मिलतिरबाट आउने, मैले त्यसरी 2 चोटि भेटाएँ। अनि त्यसपछि मैले उसलाई खोलेरै गाली गरेँ। अनि के हो भनेर सबै भन्दाखेरि भन्न चाहिँ आफैले भन्यो, अबदेखि म यस्तो गल्ती गर्दिनँ भनेर मसँग सरी भनेर माफ पनि माग्यो। तर उसले चाहिँ अनि त्यो डोरीहरू लिएर म एकचोटि मलाई वेट हान्छ कि हान्दैन, म यहाँ ट्राई गरौँ भनेर मेरै अगाडि भन्ने के। ओके, त्यसो भएको हुनाले अब त्यो डिप्रेसनमा गयो कि अब त्यस्तो भनिसक्यो भएर मलाई डाक्टर साहबको म टिभी हेर्दै थिएँ हस्पिटलको। हजुर। अनि ठ्याक्कै डाक्टर साहबले अघि भन्नुभयो अनि यो क्वेसन राख्नु भनेर। अब उहाँले त्यस्तो अब म अनि अब मेरो अगाडि चाहिँ मैले गाली गरे भएर मेरो अगाडि बस्नै नखोज्ने, जहिले पनि अब टाढा बस्न खोज्ने। त्यही खाना खाउन्जेल हामीसँगै हुन्छन् फेस टु फेस, अरू बेला चाहिँ लुकेर बस्ने। तर म चाहिँ
चेक गरिरहेको हुन्छु के गर्दैछ भनेर हेरिरहेको हुन्छु अनि उसलाई पढ्न यस्तो दिइरहेको हुन्छु लकडाउनमा पनि। अनि बाहिरै मात्रै जान खोज्ने। कति एज भयो घरमा हजुरको बस्न मन लागेन छोराको? भन्ने। कति एज भयो? अहिले हजुर 30 कट्यो। 30 कट्यो। ओके, कार्यक्रम हेर्दै गर्नुहोला। डाक्टर साहबले पक्कै पनि तपाईँको यो प्रब्लमको सल्युसन भन्नुहुन्छ होला डाक्टर साहब, होइन? अलिकति प्रब्लम नै रहेछ उहाँको छोराको, होइन? के भन्नुहुन्छ? म के भन्छु भने अब उमेर 30 भइसकेको छ होइन, र उहाँको बानी बेहोरको एउटा पाटो छ भने सबभन्दा अरू पाटो चाहिँ नि जुन आत्महत्याको जेस्चर्सहरू देखाइ, सुसाइडल जेस्चर्सहरू भन्छ त्यसलाई, त्यो देखिया छ। त्यसैले यति उमेर भएको व्यक्तिलाई सम्झाएर बुझाएर ढिलो नगरिकन मनोचिकित्सकमा लैजाने नै मैले एउटा उपाय देखाएको छु। यसमा मैले अहिले उहाँलाई यसो गर्नुहोस् भनेर त्यो काम लाग्दैन, काम लाग्दैन। त्यसैले यसो गर्नुहोस् भन्नुमा एउटै मात्र कुरा के भन्न सक्छु भने अब ढिलो नगरिकन कुनै मनोचिकित्सकमा लगेर परामर्श लिएर के रहेछ त, के छ, के समस्या छ, कसरी यसलाई समाधान गर्न सकिन्छ, उहाँ एज अ मदर कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। उहाँ 30 वर्षको मान्छेले त आफ्नो स्वास्थ्यको बारेमा आफैले पनि धेरै कुराहरू गर्न सक्छ, उहाँलाई बुझाउने अथवा उहाँको उपचारमा संलग्न भएको चिकित्सकले धेरै कुरा बताइदिन सक्नुहुन्छ यसमा। तर मनोचिकित्सकमा जानलाई चाहिँ यसमा अवेर गर्नु ढिलो गर्नु भएन। पक्कै पनि कार्यक्रम हेर्दै हुनुहुन्छ होला तपाईँले, र डाक्टर साहबले भन्नुभएको कुरा तपाईँको लागि एउटै सजेसन, सबैभन्दा फर्स्ट थिङ नै तपाईँले चाहिँ राम्रो मनोचिकित्सकमा लगेर आफ्नो छोरालाई चाहिँ देखाइहाल्नुहोस्, कन्सल्ट गरिहाल्नुहोस्, होइन? सो अर्को पनि कलर आइसक्नु भएको छ टेलिफोन लाइनमा। हेलो हजुर, नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। हजुर नमस्कार। को बोल्नुभयो होला? म कविन्द्र बिमली झापा कमल 6बाट बोल्दैछु। हजुर कविन्द्रजी झापाबाट, हजुरको समस्या भन्नुहोस् कविन्द्रजी। म पनि एक साइकेस्ट्रीको पेसेन्ट हो। हजुर हेलो हजुर, हामी सुन्दैछौँ। हजुर साइकेट्रिकको पेसेन्ट हुनुहुन्छ तपाईँ, होइन? के भयो समस्या हजुरलाई? हजुर पहिला त मलाई सुरुमा के भएको भन्ने कुरा त्यो मलाई आफूलाई पनि थाहा भएन, होइन? हजुर। अनि त्यस पछाडि एक अकस्मात यो मलाई यस्तो सिम्टम्सहरू देखा पर्यो। कस्तो सिम्टम्सहरू? हजुर कस्तो भने अब मान्छे बढी चाहिँ भनेको आफूलाई मन नपरेको व्यक्तिसँग चाहिँ रिसाउने। हजुर हजुर, हामी सुन्दैछौँ। अनि त्यसपछि हजुरले काहीँ कन्सल्ट गर्नुभयो, कोही डाक्टर साहबलाई भेट्नुभयो तपाईँले? अहिले के छ समस्या? त्यस पछाडि म के अरे दबाई औषधिहरू चलाइयो, राति लगिएर, होइन? हजुर। अनि त्यो राँचीमा डक्टरहरूले दिएको दबाईहरू पनि उहाँहरूले जसरी भन्नुभएको थियो 5 वर्षसम्म कन्टिन्यू खाइयो। ओके हजुर। तर फेरि पुनः यो बिराम चाहिँ मलाई फेरि बल्झियो र अहिले म कन्टिन्यू दबाई खाइरहेको छु। हजुर। सो कार्यक्रम हेर्दै गर्नु होला कविन्द्रजी, होइन? उहाँको समस्या। तर एउटा मेरो समस्या चाहिँ के भने जस्तो यो औषधि बिना अन्य उपायबाट यसको निराकरण गर्न सकिन्छ कि सकिँदैन भन्ने। हजुर। सो तपाईँको समस्या भनेको चाहिँ अलिकति नमन परेको मान्छेसँग धेरै रिसाउने, अग्रेसिभ भएर रिसाउने चाहिँ तपाईँको समस्या हो? त्यो सुरुमा थियो, अहिले त त्यस्तो केही पनि छैन। ओके, अहिले फेरि त्यो बल्झ्यो भन्नुभयो नि त यहाँले? त्यो त धेरै आजभन्दा 4 वर्ष अगाडि हो, अहिले दबाई चाहिँ चलिरहेको छ। ए ओके। सो अहिले चाहिँ तपाईँलाई के हुन्छ त? कस्तो तपाईँलाई एट्याकहरू के आउँछ? अहिले त्यस्तो केही एट्याकहरू केही पनि छैन, नर्मल छ। म फ्यामिलीसँग बसिरहेको छु। हजुर। तर त्यही औषधि चलाइरहेछ। औषधिले चाहिँ मलाई साइड इफेक्ट भनेको ग्यासेस प्रब्लम हुन्छ। ग्यासेस प्रब्लम भएपछि पेन जस्तो बोन पेनहरू अनि अलिकति के अरे टाउको दुख्ने त्यो कुराहरू भइरहेछ। अरू त त्यस्तो केही पनि छैन, सबै नर्मलै छ। ओके हजुर, कार्यक्रम हेर्दै गर्नु होला। धन्यवाद समस्या राखिदिनु भएकोमा। भन्नुभयो अलिक लङ टाइम ट्रिटमेन्ट भएछ, राँची भन्नुभयो उहाँले। हो, अब राँची पुग्नु भएछ। खैर झापाबाट राँची पुग्नुपर्ने छैन। अब झापामै प्रशस्त अत्यन्त राम्रो मानसिक रोग विशेषज्ञहरू हुनुहुन्छ, त्यहीँ झापामै मैले चिनेको मेरो कलिग्सहरू नै हुनुहुन्छ। अब जहाँसम्म कति औषधि बिना उपचार हुन्छ कि हुँदैन भन्ने पनि चाहिँ त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ।
सायद यो कुराको निर्खेल चाहिँ एकचोटि झापाका मानसिक रोग विशेषज्ञहरूसँग भेटेर कुरा गरेर कतिसम्म समस्या छ, कतिसम्म औषधि खानुपर्ने हो, त्यसलाई त्यसबाट मात्रै डिसाइड गर्न सकिन्छ। उहाँले धेरै कुरा राख्नु भएको छैन, जुन ग्यास्ट्राइटिसको भन्नुभएको छ, त्यो पेन हड्डी दुख्नेहरू पेन्स एन्ड एक्सहरू हो, त्यो त त्यसलाई त हामी एड्रेस गर्न सकिहाल्छौँ। लङ टाइम मेडिसिनको साइड इफेक्ट हुन्छ डाक्टर साहब त्यसको? खै मलाई चाहिँ अब हेर्नुहोस्, ग्यास्ट्राइटिस भन्ने कुरा यस्तो कमन कुरा हो नि है, अब यो मेडिसिन खाएपछि जे भए पनि त्यही कारणले हो भन्ने मान्छेहरूमा, आम मानिसहरूमा त्यो पनि हुन्छ। पेन भन्ने कुरा त अब कति उमेर भयो उहाँको थाहा छैन, तर पेन पनि एउटा कस्तो कमन कुराहरू हो। मलाई लाग्दैन कि त्यो औषधिले मात्र गर्यो होला जस्तो लाग्दैन मलाई। हजुर। सो बेसिकली अब उहाँको एउटा जुन क्वेसन थियो, मेडिसिन नखाइकन मानसिक रोग ठिक हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट लेभलको ट्रिटमेन्ट हुन्छ, डिफ्रेन्ट लेभलको फेजेसहरू हुन्छ डिप्रेसनको पनि हुन्छ साहब। सो हामी ठिकै छ, तपाईँहरूको फोन कलको नि एड्रेस गरिरहेका छौँ र तपाईँ पनि केही आफ्नो मानसिक रोगसँग सम्बन्धित समस्या राख्न चाहनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 51920002 र 51920003 मा। यतिखेर फेरि पनि हाम्रो अलिकति कन्भर्सेसनलाई अगाडि बढाउन लाग्छ होइन। जस्तै अहिलेको कन्टेक्स्टमा केही फ्याक्टर्सहरू छन् जुन फ्याक्टर्सले हामीलाई मेन्टली तनाव दिन्छ। जस्तै फर इन्स्टेन्ट भन्नु पर्दाखेरि अहिलेको फर्स्ट थिङ हामी बिहान उठ्ने बित्तिकै आफ्नो स्मार्टफोन, मोबाइल फोन, सोसियल मिडियाहरू चेक गर्ने। हुन त एक हिसाबले पोजिटिभली हेर्ने हो भने पोजिटिभ एस्पेक्ट पनि छ, न्युजहरू थाहा पाउँछौँ, देश विदेशमा के भइरहेछ जानकारी पाउँछौँ। तर त्यो जानकारी पाए सँगसँगै अर्को भनेको केही लेभलमा हाम्रो स्ट्रेस पनि यसले हामीलाई बढाइरहेको हुन्छ डाक्टर साहब होइन। सो त्यो स्ट्रेस बढ्नु भनेको चाहिँ लङ टाइम डिप्रेसनमा जानको लागि यो की फ्याक्टर हो? यो हेर्नुहोस्, डिप्रेसनमा जानु एउटै मात्र फ्याक्टर त हुँदैन। मैले अघि नै भने यति धेरै बहुआमाई यति धेरै कुराहरू छ यसमा। तर डिप्रेसनलाई खालि सोसियल मिडियासँग मात्रै जोडेर पनि हेर्न सकिँदैन। तर डेफिनेटली अरू पनि धेरै फ्याक्टर्सहरू छन्, एउटा मात्र फ्याक्टर छैन। तर के छ भने डिप्रेसन भएको बेलामा सोसियल मिडियाले कस्तो रोल खेल्छ होइन, पोजिटिभ खेल्छ कि नेगेटिभ खेल्छ, यो कुरा चाहिँ एकदमै डिस्कस गर्न सकिन्छ। जस्तै एउटै इन्फर्मेसन तपाईँ दिनभरि कतिचोटि हेर्ने एउटै इन्फर्मेसन हो, सोसियल मिडियामा गएर हेर्नुहुन्छ, बार हेर्नुहुन्छ, अथवा अझ तपाईँ यति धेरै कुराहरू सोसियल मिडियामा राख्नुहुन्छ कि जसको अरूले हेरेर नि त्यसको कुनै मतलब छैन, अथवा कतिले त गलत पोस्टिङ्सहरू गलत कुराहरू सोसियल मिडियामा राखेर हुन्छन् र सयौँ हजारौँजनाले त्यो गलत कुराहरू हेरेर हुन्छन् र त्यसको इम्प्याक्ट मेन्टल हेल्थमा, मानसिक स्वास्थ्यमा कस्तो हुन्छ, त्यो सबै कुराहरू एकदम जरुरी छ। तर के छ भने यो एक्सेसिभ सोसियल मिडियाको युज अहिले भएछ, जुन लास्ट फ्यु इयर्स त्यो भइरहेछ र त्यसले धेरै किसिमको मानसिक स्वास्थ्यमा समस्याहरू आइरहेछ। एउटा इन्टरनेट एडिक्सन नै छ, सोसियल मिडियामा एडिक्सन नै हो, यो त रोगै हो र यसलाई उपचारै गर्नुपर्ने छ। र विशेष गरेर युवा वर्गहरूमा त्यसको एकदम धेरै कुलत, जस्तो मैले भने नि लागु पदार्थको जस्तो कुलत हो त्यस्तै सोसियल मिडियाको कुलत भइरहेछ र त्यसले बच्चाको पढाइमा, बच्चाको ओभरअल डेभलपमेन्टमा, बच्चाको पर्सनालिटी डेभलपमेन्टमा कति कुरामा त्यसले इम्प्याक्ट पारिरहेछ। बच्चा मात्रै होइन, एडल्टहरूमा पनि त्यसले इम्प्याक्ट पारिरहेछ। त्यसैले यो जुन बिहान उठ्ने बित्तिकै सोसियल मिडिया भन्नुहुन्छ, बिहान बित्तिकै कुन चाहिँ सोसियल मिडियाको कुन चाहिँ पाटो हेऱ्यो त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ होइन। त्यसैले यसलाई यसको युज, यसको चाहिँ नि यसको उपयोग चाहिँ अलि परिधिभित्र रहेर गर्नुपर्ने देखिन्छ, लिमिटेसन्स पक्कै पनि। र यतिखेर अहिलेलाई टेलिफोन लाइनमा फेरि पनि कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नु। को हुनुहुन्छ, कहाँबाट? हेलो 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 हजुर नमस्कार। नमस्कार, हजुर को बोल्नुभयो, कहाँबाट? म शङ्कर प्रसाद रेग्मी बोलेको, महाराजगञ्जबाट हगि। हजुर शङ्करजी। हजुर, मेरो एकजना साइनोले छोरी पर्ने मान्छे हुन् हगि। हजुर। अनि उनको चाहिँ अलिकति 15, 16, 17, 18 वर्ष अगाडि बिहे भएको थियो। अनि अब केटा चाहिँ अलिकति पढे लेखेको, धेरै पढे लेखेको, अब उनी चाहिँ अलिक कम पढे लेखेको थिइन् हगि। अनि अलिकति विचार चाहिँ उहाँहरूको अलिकति फरक पर्दै गयो। अनि दुईटा छोरी जन्मिँदाखेरि उहाँलाई कुट्ने, छोरीलाई कुट्ने, गाली गर्ने, अनि 5-6 महिना बच्चा भएको ठाउँमा पनि मार्न भनेर कुट्ने, त्यस्तो प्रवृत्ति भयो। अनि हुँदै अनि बस्नै नसकेर अब उता जिल्लातिर बसुन्जेल त बसिरहेको थियो। यता आइसकेपछि चाहिँ अलिकति गाह्रो भयो र यिनीहरूको डिभोर्सको प्रोसेसमा 5-6 वर्षपछि डिभोर्स भयो हगि। अब त्यो डिभोर्स भइसकेपछि अनि अब अहिले
मुद्दा सुद्धा पनि उनले जित्यो अनि जितिसकेपछि सबै चिज राम्रो भयो। अब अहिले आएर कुनै एउटा केटासँग उनको लभ परेको रहेछ, त्यो केटा चाहिँ बाहिर विदेशमा गएको हो कि, अनि विदेशमा भएको केटा रहेछ। अनि केटोसँग लभ परिसकेपछि उसको चाहिँ अब ऊ त्यो केटो चाहिँ अब बाहिर फेरि विवाहित केटो रहेछ है। अब हामीहरूले चाहिँ अब अर्काको घर बिग्रिन्छ, त्यो घर चाहिँ अलिकति राम्रो पनि हुँदैन, तिमी चाहिँ अब नगर भनेर भन्दाखेरि होइन मैले त बिहे गरिसकेँ भन्ने। अनि उहाँ बाहिरबाट आइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ अब कहिले एकचोटि भेट भएको थिएन। अब उसैको प्रेममा चाहिँ ऊ लट्ठ भएर अब डिप्रेसनमा बसेर अहिले सायद चाहिँ गाउँडाखेलतिर त्यो मान्छे उहाँ त्यो रिहेबिलिटेसन त्यो उसमा बसेको छ है। त्यो बिमारी कस्तो हो, निको हुन्छ हुँदैन, के हो कसो एकचोटि जानकारी पाउन पाएदेखि डाक्टर साहबसँग हुन्थ्यो भन्नु। हजुर हजुर शङ्करजी, हेर्दै गर्नुहोला कार्यक्रम। पक्कै पनि डाक्टर साहबले सुनिसक्नु भएको छ तपाईँको समस्या, जुन छोरी पर्ने भन्नुभयो उहाँले होइन, र त्यो लेभलको डिप्रेसन रिहेबिलिटेसन सेन्टरमा नै पुग्ने अवस्था आइसकेको रहेछ उहाँको भनेपछि त आई थिङ्क अलिकति एक्सट्रिम लेभलकै केस रहेछ। एक्सट्रिम भन्दा पनि यसमा सामाजिक र कानुनी जटिलता छ। जटिलता हजुर। त्यसैले मैले यसलाई रोगमा मात्रै फोकस भएर हेर्नुपर्छ, किनभने मेरो त्यो परिधिमा पर्दैन सामाजिक। अब यो रोगै हो भने यदि जुन रिहेबिलिटेसन सेन्टरमा तपाईँहरूले राख्नु भएको छ त्यहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ कि हुनुहुँदैन, सबभन्दा पहिलो प्रश्न मेरो। यदि त्यहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ भने उहाँहरू चाहिँ सबभन्दा पहिले तपाईँहरूलाई मद्दत गर्न सक्ने उसमा हुनुहुन्छ, किनभने उहाँहरूले पनि हेर्ने भनेको मानसिक स्वास्थ्यमा बेस भएर हेर्ने हो। अब जहाँसम्म उहाँको डिभोर्सहरू भइसकेको छ, कानुनी रूपमा भइसक्नु भएको छ भने अब केही मानसिक समस्याहरू आइसकेको छ भन्दाखेरि त त्यसलाई मानसिक मनोविज्ञ अथवा मनोरोग चिकित्सकले नै हेरेर अन्तिम निर्णय गर्ने हो। अरू जहाँसम्म अरू सामाजिक र कानुनी कुरा छ त्यो जटिलता पनि बेग्लै हो, त्यसमा अब हामीले त्यति धेरै जानु मिल्दैन। त्यसैले एउटै कुरा के गर्नुहोस् भन्दाखेरि जुन रिहेबिलिटेसन सेन्टरमा तपाईँले राख्नु भएको छ त्यहाँ मनोरोग विशेषज्ञ साइकियाट्रिस्ट चाहिँ को प्रशस्त मद्दत हुनुपर्छ, प्रशस्त मद्दत हुनुपर्छ। त्यो भयो भने तपाईँहरूले त्यसमा के चिन्ता गर्नु पर्दैन, त्यहाँ भएको चिकित्सकले नै तपाईँलाई सहयोग गर्नुहुन्छ। ओके पनि र धेरै लेभलको उहाँको काउन्सिलिङ पछि उहाँले त्यो जुन परामर्श पाउनुहुन्छ त्यसपछि पक्कै पनि उहाँको यो जुन कन्डिसनमा चाहिँ सुधार आउँछ भन्ने चाहिँ हामी आशावादी हुन सक्छौँ होइन। सो यतिखेर फेरि पनि अर्को साथी अर्को कलर आइसक्नु भएको छ टेलिफोन लाइनमा। को हुनुहुन्छ, कहाँबाट? हेलो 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 हजुर नमस्कार। नमस्ते हजुर। हजुर को बोल्नुभयो होला? म नयाँ बजारबाट प्रवीण श्रेष्ठ। नयाँ बजारबाट। हजुर नयाँ बजार कुन ठाउँबाट? नयाँ बजार काठमाडौँ। काठमाडौँ नयाँ बजार। ओके सो प्रवीणजी हजुर के समस्या रहेको छ यहाँको? मलाई हजुर मलाई यति डिप्रेसनको समस्या। हजुर किन डिप्रेसन चाहिँ मैले 10 वर्ष भइसक्यो डिप्रेसनको औषधि खाइरहेको। हजुर अहिले चाहिँ मेन प्रब्लम चाहिँ त्यो बल्झिने टाइममा त्यही हो। डिप्रेसन चाहिँ बल्झिन्छ? बल्झिने। मेडिसिन खाइरहनु भएको छ? औषधि खाइरहेको छु। हजुर सर्तीमा भन्ने औषधि, सर्तीमा 100 को, अनि मिर्ताज 30 को, अनि सिजाडोल 0.25 को। हजुर औषधि चाहिँ त्यही हो, 1 महिना जति के हुँदैन, फेरि बल्झिने के बल्झिने प्रब्लम चाहिँ बल्झिरहन्छ। डिप्रेसन चाहिँ बल्झिरहन्छ होइन डाक्टर साहब? हजुर औषधि खाएको त 10औं वर्ष भइसक्यो मैले। ए हजुर अब बल्झिएर के अनि कहीँ जानु मतलब कुरा पनि गर्न आयो भने रिस उठ्ने, एक्लै बसिराख्नु पर्ने, कोही बोल्न आयो भने पनि रिस उठ्ने त्यस्तो। ओके हजुर कार्यक्रम हेर्दै गर्नु होला, धन्यवाद यहाँको समस्या राखिदिनु भएकोमा। डाक्टर साहब डिप्रेसन बल्झियो भनेर भन्नुहुन्छ है, सुने कुरो हजुर हो। डिप्रेसन कस्तो छ भने नि कुनै डिप्रेसन अलि बिचमा बल्झिन्छ भने र कहिले चाहिँ बल्झेको महसुस पनि हुन्छ। तर राम्रो यो प्रवीणजीको यो केसमा के राम्रो छ भने उहाँले उपचार गरिराख्नु भएको छ, राम्रो उपचार गरिराख्नु भएको छ। मैले औषधिको नामहरू पनि सुने र यो बल्झियो भनेर उहाँले आत्तिनु पर्दैन।
उहाँको उपचारले उहाँलाई यतिसम्म गरेछ कि ज्यादै नराम्रो हुनबाट चाहिँ रोकेको छ र केही कहिलेकाहीँ समय उसमा आएर थोरै बल्झिन्छ भने त्यो बेला गएर आफ्नो डक्टर कहाँ गएर परामर्श गर्ने नि, गएर के गर्न सकिन्छ, औषधिलाई तलमाथि गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यतिले पनि धेरै मद्दत गर्छ। डिप्रेसन नै अलि बल्झिराख्न खालको रोगहरू हुनसक्छ, कतिपय डिप्रेसन चाहिँ थियो, तर उपचारले यसलाई कमसेकम धेरै मेन्टेन गर्छ, मान्छेहरूलाई आफ्नो काममा गर्छ, आफ्नो काममा चाहिँ सुचारू रूपमा लाग्नलाई मद्दत गर्छ र बिचबिचमा आफ्नो चिकित्सकलाई भेट्न चाहिँ नि छोड्नु हुँदैन र औषधि पनि रेगुलरली सेवन गर्नुपर्छ, जुन उहाँले गरिराख्नु भएको छ र मलाई जहाँसम्म लाग्छ त्यसले केही रिजल्ट पनि देखाएको छ। पक्कै पनि। सो प्रवीणजीको यो चाहिँ जुन समस्या रहेको छ त्यसमा तपाईँको राम्रो भनेको नै तपाईँले चाहिँ अब कमसेकम मेडिसिन खाइरहनु भएको छ र टाइममा अलिकति त्यस्तो तपाईँलाई बल्झेको फिल हुने बित्तिकै तपाईँ चाहिँ डक्टर कहाँ गएर एकपल्ट परामर्श चाहिँ लिइहाल्नु होला। सो हेर्दै हुनुहुन्छ कार्यक्रम डक्टर कान्तिपुर टेलिभिजनमा र अहिलेलाई एउटा छोटो व्यापारिक विश्राममा जानुभन्दा अगाडि हाम्रो फोन नम्बर सेयर गर्न चाहन्छौँ 5192-002 र 5192-003 हाम्रो नम्बर रहेको छ। तपाईँको पनि मानसिक रोगसँग सम्बन्धित कुनै जिज्ञासा, कुनै समस्या रहेको छ भने हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डक्टर कान्तिपुर र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट साइकियाट्रिस्ट प्रोफेसर डाक्टर पुष्पप्रसाद शर्माज्यूसँग। सो डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ आफ्टर द ब्रेक र मलाई जोड्न मन लागेको कुराहरू धेरै छन्, तर त्यसमध्ये पनि इम्पोर्टेन्ट जोड्न मन लागेको चाहिँ डिप्रेसन। कहिलेकाहीँ चाहिँ अब जो व्यक्ति डिप्रेस हुनुहुन्छ या जो व्यक्तिलाई चाहिँ मानसिक रोग भएको छ होइन, उहाँहरूको पनि अब धेरै स्ट्रेस लेभललाई म्यानेजमेन्ट गर्ने, त अब तपाईँले अघि भन्नुभएको जस्तो व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आउँछ। सो बेसिकली हामीले घरमा चाहिँ कसरी म्यानेज गर्न सक्छौँ र जो व्यक्ति आफैलाई अब अलिकति प्रब्लम छ, थाहा पाइ पनि सकेका छौँ प्रब्लम छ भनेपछि त्यो स्ट्रेसलाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ? दिपाञ्जलीजीले भन्नुभयो अब हामी झन्डै अन्त्यमा आइसकेको छ। अब म अन्त्य होइन, सुरुवातै भएको छैन हेर्नुहोस् है कुराहरूको। तैपनि जे जति छ थोरै समयमा बताउनु खोज्छु। सबभन्दा पहिला त डिप्रेसन र मानसिक रोग भन्नु हुने नि। अब डिप्रेसन भनेको एउटा मानसिक रोग हो। मानसिक रोग भनेको त धेरै छ, त्यसमा यति धेरै रोगहरू छन्, उपचार पनि प्रशस्त छन्। तर तपाईँले सोध्नुभएको डिप्रेसनलाई कसरी हामीले परिवारमा म्यानेज गर्ने अथवा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिला त हामीले यो सङ्कीर्ण सोचलाईबाट निक्लिनु पऱ्यो हामीले, होइन कि मानसिक स्वास्थ्य भनेको सबैको बिग्रिन सक्छ, मेरो पनि बिग्रिन सक्छ, पहिले परिवारको पनि बिग्रिन सक्छ, त्यो एउटा सोच्नु पऱ्यो। एउटा त त्यो पनि एउटा रोग हो। जस्तै पेट दुख्यो भने हामी हाम्रो परिवारको सदस्यलाई ओहो के भयो तिमीलाई भन्छौँ, तर मलाई मन दुख्यो भने तिमीलाई मन दुख्नुपर्ने के कारण छ र भन्छौँ। सबै चिज पुगेको छ। सबभन्दा नराम्रो नै त्यही हो। तिमीलाई सबै चिज पुगेको छ भने मन दुख्नु पऱ्यो, के कारण भने सबै चिज पुग्दैमा मन नदुख्ने हो र हो। विभिन्न कारणले मानसिक स्वास्थ्यमा डिप्रेसन हुनसक्छ, बाहिरी कारणले, त्यो मैले बुझेँ। तर जहिले पनि त्यो बाहिरी कारणसँग मात्रै जोडेर र तिमीलाई केही हुन सक्दैन भन्ने त्यसबाट हामी निस्क्यौँ। सबभन्दा पहिला त हामी सुन्ने बानी गरौँ, पीडालाई सुन्ने बानी गरौँ। सबैले, परिवारको सदस्यको मात्र होइन कि परिवारको सदस्यको बाहिरको मान्छेको पनि, साथीभाइहरूको पनि पीडालाई, सहकर्मीहरूको सबैको पीडालाई सुन्ने र त्यसलाई पेसेन्सपूर्वक सुन्ने। त्यसबाट नै अर्को जो मान्छेले तपाईँसँग कुरा गरिरहेछ उसको धेरै मानसिक स्वास्थ्यमा समाधान हुनसक्छ। दोस्रो कुरा, जब कुनै किसिमको व्यवहारमा परिवर्तन आइरहेछ मान्छेको, उसले चाहिँ नि कुरा गर्ने तरिका, उसले पारिवारिक जुन इन्भल्भमेन्ट हुन्छ नि, जुन पारिवारिक एक्टिभिटिजमा जो इन्भल्भ हुन्थ्यो त्यसमा उसको कमी आइरहेछ कि, त्यसपछि उसको बाहिर कतिको इन्भल्भ भइरहेछ सोसियल्ली, त्यो भयो। यी सबै एकदमै सटल सानो कुराहरू हुनसक्छ। ती कुराहरूमा हामीले विचार गर्नुपर्छ। मान्छेले, कतिपय मान्छेमा म दुःखी छु भन्नलाई हिचकिचाउँछन् र नभन्न पनि सक्छन्। कतिपय त मलाई दुखिया छ पनि भन्दैनन् नि, होइन, त्यो छ नि, मान्छेको आफ्नो व्यक्तित्वहरू हुन्छ नि, होइन। त्यस्तैमा मलाई पीडा भएको छ नभन्न पनि सक्छन्। तर उसले मलाई पीडा भएको छ, मेरो मनमा पीडा भएको छ भन्ने कुरा यति धेरै उसबाट देखाउँछ नि। जुन भन्नुभयो नि, पेट दुख्छ, छाती दुख्छ, खुट्टा दुख्छ, त्यो पनि मानसिक रोगको एउटा लक्षण हुनसक्छ कि मान्छे डिप्रेसन भएर डिप्रेसनलाई उसले एक्सप्रेस गर्न नसकेर अथवा त्यो कुरा अरूले नबुझेर उसले मलाई दुःख भएको छ है, मलाई मन
मा पीडा भएको छ भनेर शारीरिक लक्षणबाट यो कुराहरू बाहिर देखाउन सक्छ। अनि त्यसैले हामीले सबभन्दा विचार गर्न पर्ने कुरा व्यवहारमा परिवर्तन छ कि छैन र त्यो व्यवहार कतिको परिवर्तन रहेछ, कसरी चेन्ज भइरहेछ भने उसलाई बुझ्न सक्नु पऱ्यो पहिलाबाट। र यदि हामीलाई साँच्चै नै लाग्यो कि उसको व्यवहारमा परिवर्तन छ, त्यो कुनै क्षणिक होइन, त्यो लामो समय भनौँ, लामो समय भने वर्ष होइन नि फेरि होइन, लामो समय भने 1 महिना हप्ता भनौँ न, त्यसरी हेरेर लामो समयसँग त्यो सस्टेन छ त्यो व्यवहार, परिवर्तित व्यवहारहरू भने त्यस बेला चाहिँ हामीले सोच्नुपर्छ कि होइन उसलाई साँच्चै नै मद्दतको जरुरत छ र साइकोलोजिकल हेल्प उसलाई जरुरत छ र हामीले कुनै मनोचिकित्सकलाई लिएर परामर्श गरिहाल्नुपर्छ। यहाँ सबभन्दा समस्या चाहिँ परामर्श गर्न जानुमा कन्जुसै, गएर सोधेर रोग लागेको छ कि छैन भन्नलाई के गाह्रो भएर हिचकिचाहट त्यो स्टिग्मा भन्छन् कि त्यसलाई, त्यो स्टिग्मा हाम्रो समाजमा विश्वव्यापी रूपमै पनि छ, तर हाम्रो समाजमा बढी छ त्यो स्टिग्मा। त्यसलाई नै ब्रेक गर्ने हो अहिले, त्यसलाई नै हामीले उ गर्ने हो। अहिले यस्तो प्रोग्रामहरू चाहिँ त्यो स्टिग्मा ब्रेक गर्नको लागि एउटा ठुलो उदाहरण, ठुलो एउटा बाटो हो। सो जस्तै अब लास्ट कुरा डाक्टर साहब, अब हामीले जस्तै यो स्टिग्मा ब्रेक गर्ने भन्नुभयो होइन, कोभिडको कारणले पनि धेरै मानसिक समस्याहरू बढेको छ, मानसिक तनाव बढेको छ भनेपछि अब यो कोभिडको चेनलाई चाहिँ हामी कसरी ब्रेक गर्न सक्छौँ? बिकज लकडाउनले पनि मान्छेलाई धेरै मेन्टली स्ट्रेस्ड आउट पारेको छ है, सबैजनालाई नर्मली इफेक्ट पारेको छ। सो यसलाई अलिकति जोड दिनुहोस् न। अब कोभिडको चेनलाई ब्रेक गर्ने भन्ने कुरा जुन सबभन्दा पहिला त हामीले यस सम्बन्धी एक्सपर्ट जनस्वास्थ्यविदहरूले दिएका गाइडलाइन्सहरूलाई नै हामीले फलो गर्न पर्यो र अहिलेसम्म देखिएकोमा यदि हामीले समुदायले जनस्वास्थ्यविदहरूले दिएका गाइडलाइन्सहरूलाई हुबहु हामीले गऱ्यौँ भन्दाखेरि यो चेन ब्रेक हुन्छ। त्यसमा कुरो यहाँ समस्या चाहिँ हामीले नै त्यसलाई फलो गरिरहेको छैनौँ र त्यसबाट हामीले नै दुःख पाइरहेछौँ र टेन्सन गर्ने भन्छ नि, तनावमा हुनुभन्दा बरु त्यसलाई फलो गर्नु राम्रो नि होइन, त्यही नै हो। त्यसलाई अब यो कोभिडबाट उत्पन्न हुन सक्ने मानसिक समस्याहरू, अहिले उत्पन्न भएका मानसिक समस्याहरू त्यो त बेग्लै पाटो छँदैछ, त्यसमा अब अझै छ, म धेरै बेर पनि कुरा, हामीसँग समय धेरै छैन। तर के छ भन्दाखेरि तनाव हुनुभन्दा पनि बरु यो तनाव रहित हुनको लागि त्यो गाइडलाइन्सलाई हामीले फलो गर्नु पर्यो होइन। त्यसबाट चाहिँ केही तनाव डेफिनेटली कम हुनसक्छ र त्यसबाहेक अरू धेरै छ, जस्तै कि सोसियल मिडिया धेरैमा जाने, समाचार धेरै हेर्ने, एउटै समाचार बराबर हेर्ने, बच्चाहरूलाई चाहिँ सोसियल मिडियालाई एक्सेस दिने र त्यो हेरिराख्ने, अनि किशोरीहरूले पनि त्यो सोसियल मिडियामा हेर्ने, बच्चाहरूसँग बसेर यही कुराहरू सधैँ हेरिराख्ने, त्यसपछि आउने डिप्रेसनहरू, यसबाट आउन सक्ने आर्थिक सामाजिक समस्याहरू र त्यसलाई कसरी जुझ्ने भन्ने कुरा त त्यसको लागि अरू नि प्रोग्राम गर्नुहोस्, अरू मानसिक स्वास्थ्य विशेषज्ञहरूलाई बोलाउनु भयो भने दिपाञ्जलीजीले यो बारेमा धेरै कुराहरू छ, सायद यतिकैमा त यो सबै कुराहरू सिद्धिँदैन, तपाईँको प्रोग्राम पनि अझै कति चल्ला होइन, वर्षौँ चल्ला। त मलाई जहाँसम्म लाग्छ यो समस्याहरू एकदमै जीवन्त यो अहिले हामीले फेस गरेर समस्या हो, त्यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ। पक्कै पनि डाक्टर साहब, सो यति कम समयमा पनि हामीले धेरै जानकारी चाहिँ हजुरबाट लिन सक्यौँ आज होइन, जस्तै डिप्रेसनको म्यानेजमेन्टको कुराकानीहरू भयो र हाम्रो दर्शकहरूले पनि राख्नुभएको समस्याहरूको समाधानहरू भयो। डाक्टर साहब, थ्याङ्क यू सो मच फर बिङ हियर। अलिकति टाइम कम भए तापनि यहाँले धेरै कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दिपाञ्जलीजी, मानसिक स्वास्थ्य सम्बन्धी प्रोग्राम चलाइदिनु भयो। यो एउटा वास्तवमा समुदायको लागि अत्यन्त एउटा माइलस्टोन्स हुन्छ तपाईँहरूले गरेको कुरा, र हामीले पनि एकैचोटि धेरै व्यक्तिहरू, समुदायको मेम्बरहरूमा गएर यो बारेमा बुझाउन सक्छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। सो यस कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि यति नै। अर्को हप्ता अर्को एउटा टपिक र अर्को दक्ष चिकित्सकसँग हामी कुराकानी गर्न आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।